ड्याममा त्यो गाडी चलाउने मान्छे गाडी रोकेर काम हो गया है भनेर गाडी फर्काएर विराटनगर ल्यायो। उता पनि बिहानको राति गरेर राति घुमायो, बाहिर कुनै दृश्य देख्न नपाएको अवस्थामा यो माइन्ड एकुरिन्छ माइन्ड कन्ट्रोलको मान्छेलाई। मलाई यसरी घाममा बाहिर घुम्दा त्यस्ता कतिवटा पीडाले भेट्नै सक्दैन। अरू साथीभाइ अन्त राखेको छ, ऊ चाहिँ बक्खु लगाएको मान्छे सायद त्यो डिभाइस उसको यहाँ हुनसक्छ छेउको सिटमा बसेर लिएर गएको छ र मैले जाने साथदेखि मलाई यो अदृश्य टर्चर सुरु भएको हुनाले गर्दा मेरो लिकेज यहीँदेखि पनि हुनसक्छ। नाङ्गो नाच हो, रतेली हो भुटानको, र यो रतेली हेर्ने चाहिँ साक्षी चाहिँ भारत हो। आगामी मस्तिष्क नियन्त्रणका वैज्ञानिक आधार यो पुस्तक लेख्नुभएको छ डाक्टर अरुण कुमार सिंहले। यो पुस्तकको अध्याय 4 वाचन गर्न गइरहेका छौँ, जहाँ भुटान र मस्तिष्क नियन्त्रणको रूपरेखाबारे चर्चा गरिएको छ। एसियाका दुई विशाल राष्ट्रहरू चीन र भारतबीच चेपिएर रहेको भुटान विशेषतः आप्रवासीको देश हो। राजाद्वारा शासित यो राष्ट्रले बहुभाषिक र बहुसांस्कृतिक समाजको प्रतिनिधित्व गर्दछ। भुटानले प्रजातन्त्रलाई अंगीकार गरे पनि राज्यका सम्पूर्ण अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अझै पनि निरन्तर रूपमा राजाद्वारा निर्देशित, शासित र नियन्त्रित रहेकाले यो खण्डित छ। भुटानमा विशेष गरी गालोङ, सार्छोप र लोत्साम्पा गरी 3 समुदाय बसोबास गर्दछन्। मूलत तिब्बती गालोङ राजनीतिक तथा धार्मिक अत्याचारबाट जोगिन तिब्बतबाट भागेर आई 17औं शताब्दीको सुरुवातमा भुटानको उत्तर पश्चिममा बसोबास गर्न थालेका थिए। उनीहरू महायान बौद्ध धर्मको डुक्पा कार्गुपा सम्प्रदायलाई पालना गर्दछन् र जोङ्खा बोल्दछन्। उनीहरू भुटानका शासक हुन् र महत्त्वपूर्ण भन्न लायकका सम्पूर्ण कुराहरू सरकार, अर्थतन्त्र र राजनीतिमाथि उनीहरूले पकड जमाएका छन्। सार्छोपका पूर्वज भोट बर्मेली हुन्। उनीहरू भुटानको मध्य तथा पूर्वी भेगमा बसोबास गर्दछन् र महायान बौद्ध धर्मको निङमापा सम्प्रदायलाई पालना गर्दछन्। सार्छोपहरू छाङ्ला भाषा बोल्दछन्। उनीहरू तिब्बतबाट आएका गालोङभन्दा अगाडि आएका भुटानका सबैभन्दा पुराना बासिन्दा मानिन्छन्। लोत्साम्पा भुटानसँग जोडिएको भारतको सिक्किम र दार्जिलिङ, बर्मा र नेपालबाट आएर भुटानमा मिसिएका नेपाली जातीय सम्प्रदाय हुन्। उनीहरू नेपाली बोल्दछन् र हिन्दू धर्म अपनाउँछन्। सबैभन्दा पहिले लोत्साम्पा इस्वी सम्मत 1624 भुटानमा आएको मानिन्छ, तर त्यति बेला उनीहरू एकदमै नगण्य सङ्ख्यामा थिए। इतिहास हेर्ने हो भने 1865 मात्र ठुलो सङ्ख्यामा नेपाली जातिको आगमन भुटानमा भएको पाइन्छ। यस पछाडिको कारण भुटानले डुवर्स भनेर चिनिने भुटानको एकमात्र समथर भूभाग ब्रिटिस इन्डियासँग गुमाउनु थियो। यसका साथै भुटानमा दर्जनौं साना समूहहरू खेम्पा, ब्रोक्पा, माङदेपा, कुर्तोक, डोया र अन्य आदिवासीहरू बसोबास गर्दछन्। भारतमा अङ्ग्रेजहरूको शासनकालमा छिमेकी कुचबिहारका मानिसलाई अपहरण गरी कैदीका रूपमा वाङदी जिल्लामा बसोबास गर्न बाध्य बनाइयो। पछि उनीहरूलाई बलजफ्ती गालोङ समुदायमा समायोजन गराइयो। इस्वी सम्मत 1616 तिब्बतको रालोङ गुम्बाबाट एक भिक्षु सान्द्रुप त्यहाँको धार्मिक उत्पीडनको कारणले भागेर आई भुटानमा बसोबास गर्न थाले। उनीहरूले भुटानमा शासन प्रणाली स्थापित गरी भुटानलाई एउटा देशको आकार दिए। यद्यपि 250 वर्षपछि पनि यो प्रणालीले आशा गरे अनुसारको कार्य गर्न सकेन। यसको मुख्य कारण गालोङहरूले कृषि कर्म जान्दैनथे र जीवनयापन नै उनीहरूको मुख्य समस्या बन्यो। जीवनयापनका लागि उनीहरूले डुवर्स क्षेत्रमा छापा मार्ने तथा त्यहाँका मानिसको सामान लुट्न सजिलो विकल्प अपनाए। यो क्रम अङ्ग्रेज शासकको आँखा उत्तर पूर्वमा रहँदासम्म चलिरह्यो। ब्रिटिस इन्डिया र भुटान बीचको 1865 को सिन्चुला सन्धिपछि पनि डाका समूहद्वारा छापा मार्ने कार्य चलिरह्यो। त्यस समयमा दक्षिण भुटान मलेरिया लगायत गर्मीमा लाग्ने रोगहरूका कारण बस्न पूर्ण रूपमा अयोग्य थियो। यो समस्याका कारण अन्य कुनै समुदाय त्यहाँ बसोबास गर्न तयार थिएनन्। 1898 देखि 1980 को दशकमा दक्षिणी भुटानमा कमिसनर सिस्टम आयुक्त व्यवस्था नामक छुट्टै शासन व्यवस्था लागू गरियो। यो प्रणाली पश्चात पनि भुटानले राम्ररी काम गर्न सकेन, किनकि गालोङ शासकहरूको कुनै पनि लिखित कानुन थिएन र उनीहरूले जुनसुकै मौखिक प्रतिबद्धता प्रकट गरे पनि पछि आफ्नो अडानलाई
परिवर्तन गर्दथे। एकातिर भुटानमा गालोङहरूको डकैती प्रथा व्याप्त थियो भने अर्कातिर भारतमा पनि स्वतन्त्रता सङ्ग्राम चलिरहेको थियो। अन्ततः भारतले 1947मा स्वतन्त्रता प्राप्त गर्यो। जवाहरलाल नेहरू दूरदर्शी भएका कारण भारत र यसका छिमेकी राष्ट्रहरूको विकासमा उनको चासो थियो। भारतको स्वतन्त्रतापछि अन्य 536 राजाहरूलाई झैँ भारतले भुटानलाई समेत आफूमा विलय गराउँछ कि भनेर भुटान पनि सुरुमा चिन्तित थियो। तर भारतले भुटानलाई उसको सार्वभौम अवस्थाका बारेमा विश्वस्त बनायो। तर भारतले सँगसँगै भुटानका राजाले विभिन्न समुदाय बीच विद्यमान द्वन्द्वलाई रोकेर सम्पूर्ण समुदायको समावेशी सहभागितामा शासन प्रशासनको पद्धति सुरु गर्नुपर्ने सुझाव समेत दियो। त्यति बेला समावेशी सहभागिता भनेर नेहरूले आफ्नो अधिकारका लागि भुटानभित्रै लडिरहेका नेपाली भाषी दक्षिणी भुटानीलाई इङ्गित गरेका थिए। यी जनता भुटानमा उत्पीडनमा परेका हुनाले त्यहाँबाट उम्किएर भारत गई आफ्नो सङ्घर्षलाई जारी राखे। स्मरणीय छ कि दक्षिणी भुटानका थुप्रै महत्त्वपूर्ण नेताहरूलाई भुटानमा पक्राउ गरियो, जेल हालियो र यातना दियो। उनीहरूका मुख्य नेता गर्जमान गुरुङलाई मारियो भने महसुर क्षेत्रलाई बन्दी बनाई छालाको बोराभित्र बाँधेर सुनकोशी नदीमा फालियो। नेहरू भारतीय भूमिबाट भुटान विरुद्ध कुनै पनि राजनीतिक कार्य नहोस् भन्ने चाहन्थे र गालोङ समूहको डकैती रोक्न समेत यसको व्यवस्थापन गर्नु जरुरी थियो। यसै अनुसार राजा जिग्मे दोर्जी वाङचुकले इस्वी सम्मत 1957मा राज्यसभा सुरु गरे र इस्वी सम्मत 1958 भन्दा अघिदेखि भुटानमा बसोबास गरिरहेका सबैलाई नागरिकता समेत प्रदान गरे। यसपछि नेहरूले भुटानको भ्रमण गरे र पञ्चवर्षीय योजना सुरु गर्ने सहमति भयो। पहिलो पञ्चवर्षीय योजनामा 2 वटा महत्त्वपूर्ण कार्यहरू भए। पहिलो भारत र भुटान बीचको अन्तर्राष्ट्रिय सिमानाको सीमाङ्कन र दोस्रो प्रथम पटक देशव्यापी जनगणना। तत्कालै भुटानका प्रहरी र सैन्य कर्मचारीको लागि भारतमा तालिम पनि सुरु भयो। भारतले भुटानलाई आवश्यक प्राविधिक तथा मानवीय संसाधन समेत प्रदान गर्यो। भारतबाट आवश्यक जनशक्ति कि भारतको केन्द्रीय सरकारले नियुक्त गरी भुटान पठाउँथ्यो वा भुटानले छिमेकी पश्चिम बङ्गालबाट सिधै नियुक्ति गर्थ्यो। त्यस समयमा भुटानमा कुनै पनि बैंक नभएका कारण उनीहरू भारतको आलेपुरमा रकम निकाल्न जाने गर्थे। त्यस समयमा सबै भुटानीको लागि निशुल्क श्रम योगदान अनिवार्य भए पनि भुटानमा विकास निर्माणका कामका लागि आवश्यक जनशक्तिको अभाव थियो। यसको अन्त्य गर्न भुटानले भारतको सिलगढीमा आवश्यक श्रम शक्ति नियुक्तिका लागि सम्पर्क कार्यालय खोल्यो। पहाडी क्षेत्रमा काम गर्नका लागि अभ्यस्त भएकाले त्यहाँ विशेषतः नेपाली भाषी भारतीय नागरिक र नेपालीलाई प्राथमिकता दिइयो। अर्को वर्गका श्रम शक्ति भनेका राज्यको विभिन्न परियोजनाहरूको लागि चाहिने भुटानी नागरिक थिए। यो व्यवस्था अन्तर्गत 18 देखि 45 वर्षका महिला तथा पुरुषले केन्द्रीय विभागका विभिन्न परियोजनाहरूमा 1 महिनाका लागि निशुल्क श्रमदान गर्नु पर्थ्यो। भुटानले यस्ता कार्यका लागि भारतीय सहयोग प्राप्त गरे तापनि ती कामदारहरूलाई कुनै पनि भुक्तानी दिँदैनथ्यो। यदि कुनै व्यक्तिसँग घोडा भए त्यो समेत सरकारी कामका लागि दिनु पर्थ्यो। भुटानमा यो झन्नै एक प्रकारको दास प्रथा जस्तै थियो। तर गालोङ समुदायका मानिसहरूलाई भने कहिल्यै पनि श्रमिकका रूपमा काम गर्न खटाइएन। भुटानी प्रचलन अनुसार गालोङ परिवारको जेठो छोरो लामासँग धर्म पढ्न अनिवार्य रूपमा पठाउनु पर्थ्यो, किनकि अन्य कुनै पनि समुदायले महायान बौद्ध धर्मको डुक्पा कारगुपा सम्प्रदायलाई पालना गर्दैनथे। गालोङ परिवारको माइलो छोरो सैनिक, प्रहरी वा प्रशासनमा पठाइन्थ्यो। परिणामस्वरूप वाङचुक वंशको स्थापना 1907मा गर्न सहयोग गर्ने नातेदार तथा विश्वासपात्रले मात्र विदेश अध्ययन लगायतका सम्पूर्ण सुविधामा पहिलो अवसर प्राप्त गर्थे। सन् 1964मा भुटानका प्रधानमन्त्री पाल्देन दोर्जीको आन्तरिक राजनीतिका कारण हत्या गरियो। वास्तवमा पाल्देन दोर्जी राजा एसटी दोर्जीका छोरा थिए। उनी भुटानका एजेन्टका रूपमा विशेषतः 2 वटा कामका लागि नियुक्त भएका थिए। पहिलो, दक्षिणी भुटानको प्रशासनको पूर्ण दायित्व वहन गर्न। दोस्रो, भुटान र अन्तर्राष्ट्रिय समुदाय बीचको सम्पर्क सेतु बन्न। यसकारण उनले पुरै भुटानमा अत्याधिक प्रभाव एवं लोकप्रियता हासिल गरेका थिए। तर यो अवस्था दरबारको असुरक्षाको कारण बन्यो, जसले पाल्देन दोर्जीको हत्यालाई
प्रेरित गर्यो। उनको हत्यापछि उनकी बहिनी आसी टासी र उनका भाइ डासो लाम्पी, दक्षिण भुटानका आयुक्त रिन्जिन दोर्जी र केही सैनिक अधिकारीहरू भुटान छोडी नेपालमा शरण लिन पुगे। भुटानको आन्तरिक राजनीतिमा यो मुख्य झड्का थियो। यसले राजालाई पनि आफ्नो गुटका कसलाई विश्वास गर्ने र कसलाई नगर्ने भन्ने बारेमा संदिग्ध तुल्यायो। त्यसैले राजाले पहिलो पटक भुटानमा 4 मन्त्रीलाई नियुक्त गरी मन्त्री परिषद क्याबिनेट गठन गरे। उनको प्रतिनिधिको रूपमा 2 राजकुमारी तथा उनका सौतेला भाइलाई क्याबिनेटको काम रेखदेख गर्न मन्त्री परिषदमा नियुक्त गरियो। यस सँगसँगै भुटानमा पहिलो पटक राजाले उच्च अदालतको स्थापना गरे। यद्यपि यो अदालत देखावटी रूपमा मात्र रहेको थियो। न्यायालयका कुनै पनि न्यायाधीशले कानुनको उपाधि लिएका थिएनन् र कुलीन वर्गका निरक्षर व्यक्तिहरू न्यायाधीशका रूपमा नियुक्त गरिएका थिए। यसै समयमा तेस्रो राजा व्यक्तिगत आघातबाट गुज्रिरहेका थिए। एकातिर उनको पारिवारिक जीवन वैवाहिक वैमनस्यताका कारण दिन प्रतिदिन पीडादायी बन्दै थियो भने अर्कोतिर उनका सौतेला भाइ नामग्याल वाङचुकको महत्वाकांक्षा बढ्दै गइरहेको थियो। यसले उनलाई दरबारभन्दा बाहिरै शान्ति खोज्नतिर डोर्याउँदै थियो र उनी एक विवाहित तिब्बती शरणार्थी महिला याङ्कीसँगको वैवाहेतर सम्बन्धमा रमाउन थाले। यी सम्पूर्ण अप्ठ्याराहरूका बावजुद पनि भारतको सहयोगमा तिनै राजाले भुटानलाई 6 अप्रिल 1971 संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन सफल भए। राजाको 1971 अप्रिल 6 देखि 13 सम्म भएको 1 हप्ता लामो भारत भ्रमण र भुटानको संयुक्त राष्ट्रसङ्घमा भएको प्रवेश एकै समयमा भएको थियो। यो भ्रमणमा राजाले युवराज जिग्मे सिग्मे वाङचुकलाई पनि आफूसँगै भारत लिएर गए ताकि उनलाई भारतका राष्ट्रपति, प्रधानमन्त्री र अन्य राष्ट्रिय नेताहरूसँग भेट्दा केही व्यावहारिक ज्ञान प्राप्त होस्। यहाँ यो पनि उल्लेख गर्न सान्दर्भिक हुनेछ कि त्यसै बेला राजालाई आफ्नो आसन्न मृत्युका बारेमा आभास भएको थियो। त्यसैले उनले आफ्ना छोरा जिग्मे सिग्मे वाङचुकलाई 15 मे 1972 भुटानको अधिराज कुमारको रूपमा पदस्थापन गराए। उनले त्यतिबेलै यदि उनको मृत्युको समयमा अधिराज कुमारको उमेर 21 वर्षभन्दा कम भएमा राजपरिवारका एक सदस्य समावेश गरी विशिष्ट व्यक्तिहरू सामेल कमिटीको देशमा शासन गर्नुपर्नेछ भन्ने समेत घोषणा गरे। उनलाई अपरिपक्व राजाले देशलाई गलत दिशामा डोर्याउँछन् कि भन्ने डर थियो। उनका ती शब्दहरू भविष्यवाणी साबित भए। अधिराज कुमार घोषणा गरेको ठिक 2 महिना 6 दिन पश्चात 21 जुलाई 1972 केन्यामा भइरहेको असंलग्न राष्ट्रहरूको सम्मेलनमा सहभागी हुँदै गर्दा उनको मृत्यु भयो। तर अधिराज कुमार 21 वर्ष नहुँदासम्म भुटानमा एक कमिटीद्वारा शासन होस् भन्ने उनको इच्छा पूरा हुन सकेन। आफ्नो आन्तरिक गुटका केही सदस्यहरूसँग मिली विधवा रानीले जनताबाट सहानुभूति प्राप्त गर्न तथा अधिराज कुमारलाई चौथो राजा बनाउन अभियान सुरु गरिन्। सधैँभरि राज्यको भलोका लागि काम गर्ने सदस्यहरू समेत यही सहानुभूतिको प्रभावमा मिसिए र अन्ततः राजकुमार जिग्मे सिग्मे वाङचुक 17 वर्षको उमेरमा भुटानको राजगद्दीमा विराजमान भए। लामो समयदेखि थुप्रै देवराजा, धर्मराजा, डाका राजा र गुण्डाका गिरोहबाट पीडित भुटानका सर्वसाधारण स्वर्गीय तेस्रो राजा जिग्मे दोर्जी वाङचुकले भुटानलाई प्रगति तथा समृद्धिको पथमा लैजाने बारेमा आशावादी थिए। तर परिस्थितिले पुनः देशलाई एक अनुभवहीन बालक राजा जो निरक्षर कुलीन वर्गका मन्त्रीहरू र व्यक्तिगत स्वार्थले परिपूर्ण भएका आफ्नै पारिवारिक सदस्यद्वारा घेरिएका थिए उनीको हातमा थमाइदियो। यहाँ यो पनि उल्लेख गर्नु सान्दर्भिक छ कि सन् 1980 सम्म भुटानको सम्पूर्ण विकास योजना र अर्थ पूर्ण रूपमा भारत सरकारले व्यवस्थापन गर्थ्यो र मन्त्रालयका महत्त्वपूर्ण सबै पदहरू जस्तै परराष्ट्र, अर्थ आदि भारतीयहरूले सम्हालेका थिए। यसकारण पनि जनमानसमा राजाको छवि शाब्दिक रूपमा सीमित रही अर्थहीन थियो किनकि उनी जनता समक्ष कुनै पनि वाचा गर्न सक्ने अवस्थामा थिएनन्। यसका अलावा 17 वर्षको अनुभवहीन बालक हुनु र आफ्नै पिताले नियुक्त गरेका मन्त्रीहरू हटाउने असक्षमताका कारण राजामा निराशा वृद्धि भइरहेको थियो। सन् 1974 सिक्किम भारतमा विलय हुँदा उनको निराशा अझ चुरियो किनकि सिक्किम महायान बुद्ध धर्मको डुक्पा कारगुपा सम्प्रदायलाई पालना गर्ने संसारको एकमात्र राष्ट्र थियो। साथसाथै भुटानको वाङचुक वंश सिक्किमका शासक छोङ्ग्याल वंशका नजिकका नातेदार समेत थिए।
सिक्किमलाई भारतमा विलय गराउनुको पछाडि भारतीय तर्क थियो कि 60% नेपाली भाषी भारतीय नागरिक भएको स्थान कसरी स्वतन्त्र राष्ट्र हुन सक्छ। यसका साथै राजाले देशलाई राम्रोसँग चलाउन नसकेको हुनाले जनविद्रोहको सामना गर्नु परेको बहाना दृष्टान्तको रूपमा दिइएको थियो। त्यति नै बेला भुटानको सीमा वरपर स्वतन्त्र गोर्खाल्यान्डका लागि आन्दोलन चलिरहेको थियो। यी दुवै घटनाले राजाको दिमागमा रहेको लोछाम्पा प्रतिको शङ्कालाई अझ बढावा दियो। यस परिस्थितिमा राजालाई सल्लाह दिइरहेको आन्तरिक गुटका सदस्यहरूले नेपाली भाषीले सिक्किमलाई भारतमा विलय गराउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको र अब भुटानको पालो रहेको भन्ने कुरामा राजालाई विश्वस्त तुल्याउन सफल भए। यसले राजालाई चिन्तित तुल्यायो र उनी दक्षिण भुटानको लगातार भ्रमण गर्न थाले। हरेक महिना भएका यस्ता भ्रमणमा लोछाम्पाको समर्थन प्राप्त गर्ने प्रयास स्वरूप उनले अनगिन्ती बाचाहरू गरे तर पुरा गर्न सकेनन्, किनकि उनीसँग न कुनै शक्ति थियो न कुनै वित्त। लोछाम्पाको विश्वास जित्नका लागि राजाले उनीहरूलाई सैनिक प्रशासन तथा राजदरबारभित्र समेत उच्च पदमा नियुक्त गर्न थाले। त्यसपछि राजाले 17 डिसेम्बर 1978 दक्षिण भुटानको गेलेफुगमा राष्ट्रिय दिवस मनाउने घोषणा गरे। सोही अवसरमा राजाले लोछाम्पासँग बाचा गरे अब उनी स्वयंले दक्षिण भुटानको कार्य सञ्चालन गर्नेछन्। साथै त्यहाँ भाषा, संस्कृति, शिक्षा र धर्मको कुनै समस्या हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरे। उनले लोछाम्पा आफ्नो संस्कार पालना गर्न स्वतन्त्र छन् भन्ने विश्वास समेत दिलाए। राजाले लोछाम्पालाई नगदे बाली खेतीको लागि अत्यधिक जमिन समेत दिने बाचा गरे। त्यसै अवसरमा सो समाचार नयाँ दिल्लीसम्म पुर्याउने चाहनाले राजाले भारतीय राजदूतलाई समेत निमन्त्रणा गरे। यसभन्दा अगाडि राज्यसभा अथवा अन्य कुनै सार्वजनिक कार्यक्रमहरूमा राजाले भारतीय उपस्थितिलाई सदैव टार्दै आएका थिए। यी सबै कुराहरूले राजा कुनै विनाशक योजना अन्तर्गत काम गरिरहेको देखाउँथ्यो। यसपछि राजाले भारतबाट सम्पूर्ण राज्यशक्ति खोसी आफ्नो हातमा लिने योजना सुरु गरे। उनले राज्यसभाका सीमित सदस्यहरू तथा गाउँका मुखियाहरूसँग छलफल सुरु गरे र यदि हामी आफैले हाम्रा योजना सुरु गरी आफ्नो काम गर्न थाल्यौँ भने हामी सबैले उन्नति गर्न सक्छौँ र भुटानमा काम गरिरहेका भारतीयलाई भुटानबाट लखेट्न सक्छौँ भन्ने सपना देखाए। त्यसै समयमा उनले सबै जोङ्दा अर्थात् जिल्ला प्रमुखलाई आफ्ना क्षेत्रका राज्यसभाका सदस्यलाई यो मुद्दा राज्यसभामा उठाउनका लागि मनाउन गोप्य निर्देशन दिए। अन्ततः ती चौथा राजाले तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीसँग भेट गरे र भुटानभित्र विकेन्द्रीकरणका लागि ठूलो दबाव रहेको र राज्यसभामा समेत यसबारे छलफल भइसकेकाले एकपटक भुटानलाई सो अवसर दिन आग्रह गरे। तसर्थ सन् 1980-81 भारतले विकेन्द्रीकरणका लागि भुटानलाई शक्ति हस्तान्तरण गर्यो। सन् 1980 सम्म भारतद्वारा तयार पारिएका भुटानको विकासका योजनाहरू राज्यसभामा छलफल गरिन्थ्यो, तर भारतबाट शक्ति प्राप्त हुनसाथ भुटानी राजाले यी मुद्दामा राज्यसभामा छलफल गर्न बन्द गरिदिए। राजाले बजेट तथा योजनाका बारेमा राज्यसभामा हुने छलफलको क्रम भङ्ग गरे र अबदेखि जनताको सहभागितामा अन्य कुनै स्थानमा योजना तर्जुमा गर्नेछ भन्ने झुटो तर्क प्रस्तुत गरे। यदि भारतका राजदूत राज्यसभाको बैठकमा सहभागी भएमा सबै कुराका बारेमा उनलाई जानकारी हुनेछ भनेर उनले यस्तो योजना बनाएका थिए। राजाले बजेट तथा योजनाहरूको विवरण भारतलाई दिन चाहेनन्। यस्ता छलफल एवं विवादहरू अन्य ठाउँमा भइरहेकाले भारतीय राजदूतको उपस्थितिको आवश्यकता नै परेन। राजाले यी सबै कार्यहरू विकेन्द्रीकरणका नाममा गरिरहेका थिए। राजाले जनतासँग बाचा गर्ने समयमा प्रष्ट रूपमा विकेन्द्रीकरण पश्चात निशुल्क श्रमको बाध्यात्मक प्रचलनको अन्त्य हुनेछ भने तापनि यसको अन्त्य भएन। यो प्रचलन सन् 2008 सम्म निरन्तर चलिरह्यो। तर भुटानमा विकेन्द्रीकरण पूर्ण रूपमा असफल हुनुका विभिन्न कारणहरू छन्। पहिलो, त्यहाँ अनुभवी प्रशासकहरू थिएनन्। दोस्रो, भारतलाई देखाइएको जस्तो विकेन्द्रीकरणको योजना दूरदर्शी व्यक्तिको अभावमा साकार हुन सकेन। तेस्रो मुख्य कारण भ्रष्टाचार थियो, किनकि भुटानमा विकेन्द्रीकरण लागू गर्नुको पछाडिको एकमात्र उद्देश्य भारतबाट आर्थिक स्रोत र शक्ति प्राप्त गरी ती स्रोतहरूको इच्छा अनुसार प्रयोग गर्नु थियो। चौथो, विकेन्द्रीकरण अन्तर्गत जोङ्दाहरूलाई असीमित अधिकार दिइएको थियो, जुन उनीहरूको कब्जामा गएपछि उनीहरूले क्षेत्रीय राजाले जस्तो व्यवहार गर्न सुरु गरे र अकुत सम्पत्ति थुपार्न थाले।
यति मात्र नभएर अझ एक कदम अगाडि बढ्दै जोङदाहरूले सार्वजनिक सम्पत्ति तथा मूल्यवान वस्तुहरू खोसेर लिन थाले। यसले भुटानको सम्पूर्ण शासन प्रणालीलाई पतनतिर डोर्यायो र यो सबैले बुझ्ने विषय बन्यो। विकेन्द्रीकरणको मात्र 4 वर्षमा भ्रष्टाचार यस्तो उचाइमा पुग्यो कि भुटानका हरेक नागरिक यसबाट प्रभावित भए। यस परिस्थितिले राजा सन् 1984मा राष्ट्रव्यापी अनुसन्धान सुरु गर्न बाध्य भए। स्वर्गीय रणबहादुर बस्नेतको शब्दमा पश्चिमी शिक्षाका बावजुद पनि सामन्ती पूर्वजबाट निश्रित मूलभूत सामन्ती चरित्र सम्भ्रान्त वर्गमा जरा गाडेर बसेको थियो। तसर्थ कुलीन वर्गका सन्ततिको पढाइ पुरा भइसकेपछि उनीहरूलाई सरकारको उच्च पद प्रदान गरियो, तर तिनीहरूले पश्चिमी शिक्षा प्राप्त गरे पनि उनीहरूमा कुनै उल्लेख्य सुधार देखिएन। यसको सट्टामा उनीहरू आफ्नो कुलीन पृष्ठभूमिलाई सुदृढ बनाउन तल्लीन रहे, किनकि यसले उनीहरूका लागि उच्चतम राजनीतिक, सामाजिक र आर्थिक प्रतिफल दियो। सामन्तवाद र शक्तिलाई जस्ताको तस्तै राख्न नयाँ नयाँ तरिकाहरू सिक्ने काम भयो र यो यसरी विकसित भयो कि शासक सम्भ्रान्त वर्गले द्वैत चरित्र निर्माण गरे, बाहिरी रूपमा लोकतान्त्रिक तर भित्रभित्रै पाशविक सामन्ती। भुटानमा व्याप्त भ्रष्टाचार र यसको भण्डाफोरमा टेकनाथ रिजालको भूमिका कस्तो त? पुस्तकमा लेखिएको छ, सन् 1980 सम्म भुटानका लागि भारतबाट बजेट र योजना कार्यान्वयन गरिन्थ्यो र भारतले नै भुटानको लेखा परीक्षणका लागि लेखा परीक्षक पनि नियुक्त गर्थ्यो। उक्त काम भुटानी अधिकारीको सहयोगमा गरिन्थ्यो। विकेन्द्रीकरण पश्चात राजाका निकट डासु सोनाम तोप्गे महालेखा परीक्षकमा नियुक्त भए। त्यसबेला पनि भारतीय लेखा परीक्षकहरूले नै लेखा परीक्षण गर्ने गर्थे, तर त्यसपछि उनीहरूमाथि विभिन्न प्रतिबन्ध लादियो। उनीहरूलाई महालेखा परीक्षकले तोकेको क्षेत्रमा मात्र भ्रमण गर्न अनुमति दिइयो। देशव्यापी रूपमा भएको भ्रष्टाचारको रिपोर्टबाट राजा चिन्तित बने र महालेखा परीक्षक तथा राजकीय सल्लाहकार परिषदका प्रमुखहरूलाई बोलाई छानबिनका लागि संयुक्त टोली निर्माण गर्न निर्देशन दिए। उक्त बैठकमा राजाले त्यो समितिमा टेकनाथ रिजाललाई अभिन्न अङ्ग बनाउनु पर्नेमा विशेष जोड दिए। बाह्य व्यक्तिहरूलाई स्वभावतः खुल्दुली लाग्न सक्छ, किन टेकनाथ रिजाल? को हुन् टेकनाथ रिजाल? टेकनाथ रिजाल दक्षिण भुटानको लामीडाँडामा 27 मार्च 1947मा जन्मिएका थिए। उनी दीननाथ रिजाल र विष्णुमाया रिजालका कान्छा छोरा थिए। रिजाल 16 वर्षको किशोर अवस्थामै सर्वेक्षण विभागमा प्रवेश गरेका थिए। सन् 1964मा उनी भुटान इन्जिनियरिङ सर्भिसेजमा प्रवेश गरे। सन् 1974 देखि 1984 सम्म उनी चिराङ जिल्लाको लामीडाँडा निर्वाचन क्षेत्रबाट राज्यसभाका सदस्य समेत बने। सो अवधिमा रिजाल मजदुर नियुक्त अधिकारी समेत थिए। उनले निर्वाह गरेको महत्त्वपूर्ण अधिकार प्राप्त पद राजकीय सल्लाहकार परिषदको सदस्य थियो। उनी राजकीय सल्लाहकार परिषदमा सन् 1984 देखि 88 सम्म सदस्य थिए। उक्त हैसियतमा उनी मन्त्री परिषद र राजकीय लोकसेवा आयोग दुवैका सदस्य थिए। 15 वर्ष लामो सार्वजनिक जीवनमा उनको इमान्दारिता, सदाचारिता, वफादारिता, प्रतिबद्धता र लोकप्रियताले स्वाभाविक रूपमै चौथो राजा जिग्मे सिङ्मे वाङचुकको ध्यान खिच्यो। त्यसैले राजाले उनलाई अनुसन्धानमा समावेश गराउन जोड दिए। राजाले उनलाई राष्ट्रव्यापी अनुसन्धान विभागका संयोजक समेत बनाए। यही विभागले भुटानमा व्याप्त भ्रष्टाचारमाथि अनुसन्धान गरेको थियो। यस लगत्तै राजकीय सल्लाहकार परिषदको बन्द बैठक बस्यो र सो बैठकमा टेकनाथ रिजालले ठूला परियोजनाहरूको समेत लेखा परीक्षण गर्नु भन्ने राजाको आदेश भएको र भुटानमा भारतीय लेखा परीक्षकहरू समेत उपलब्ध रहेकाले अनुसन्धानमा सहयोगका लागि उनीहरूलाई सामेल गराउँदा राम्रो हुने तर्क दिए। यो धारणालाई राजकीय सल्लाहकार परिषदले स्वीकार गर्यो र राजा पनि यसबारेमा जानकार थिए। अनुसन्धानका लागि 2 सदस्यीय टोली गठन गरियो। एउटा टोलीमा टेकनाथ रिजाल र डासो किप्चु दोर्जी थिए। जब अनुसन्धान अगाडि बढिरहेको थियो, 1 महिनाको समाप्ति पश्चात राजाले सबै टोलीलाई उनको कार्यालयमा बोलाए र उनीहरूलाई उत्साहित गर्नका लागि 1 महिनाको विशेष तलब समेत दिए। यो विशेष उपहार भारतीय लेखा परीक्षकहरूलाई पनि दिइयो। टेकनाथ रिजालको टोलीले विभिन्न जिल्लाहरू सोमागाङ, थिम्पू, चिराङ, गेलेफुकका साथै पब्लिक वर्क डिपार्टमेन्ट र पग्ली सिमेन्ट कारखानाको छानबिन गर्यो। टेकनाथ रिजालको अनुसन्धान टोलीले राजाका स्वकीय सचिव डासो पेमा वाङछेन र महालेखा परीक्षक सोनाम तोप्गे दुवै
ठूलो मात्राको भ्रष्टाचारमा संलग्न भएको पत्ता लगायो। यति मात्र नभएर सोनाम टोप्गेले उच्च ओहदाका अन्य भ्रष्टहरूलाई संरक्षण गरिरहेको समेत पायो। जब सबै जिल्लाका छानबिन सकिने क्रममा थिए, राजकीय सल्लाहकार परिषदका अध्यक्ष एस पेन्जोरले राजालाई भ्रष्टाचारको प्रकृति, सीमा र परिमाणको बारेमा एक संक्षिप्त तथा गोप्य विवरण पेश गरे। सो नोटमा स्पष्ट रूपमा लेखिएको थियो कि सबै भ्रष्ट कार्यहरू सरकारका उच्च पदस्थ अधिकारीहरूबाट नामगेल वाङचुक राजाका काका, तेस्रो राजाका सौतेला भाइको संरक्षणमा भइरहेको छ। यदि यस मामिलामा दुरुपयोग भएको पैसा फिर्ता गर्ने हो भने भुटानको एउटा पञ्चवर्षीय योजनाको सम्पूर्ण बजेट पनि अपर्याप्त हुनेछ। दुर्भाग्यवश यो अति गोप्य लिखित शाही सचिवालयबाट बाहिरिन पुग्यो। राजाले राजकीय सल्लाहकार परिषदका अध्यक्षलाई उक्त विवरणको गोपनीयता भङ्ग गरेको आरोपमा सेवाबाट तत्काल बर्खास्त गरे। तर वास्तवमा उक्त विवरणको गोपनीयता राजकीय सल्लाहकार परिषदले होइन कि राजाका स्वकीय सचिवले चुहाएका थिए। कारण स्वकीय सचिव स्वयं भ्रष्टाचारमा सुर्लुम्म डुबेका थिए। त्यसपछि राजाले कुन्जाङ ताङबीलाई राजकीय सल्लाहकार परिषदको अध्यक्षमा नियुक्त गरे। अब हरेक उच्च पदस्थ भ्रष्ट अधिकारी टेकनाथ रिजालको पिछा गर्न थाले। उनीहरूले रिजाललाई भारतको निर्देशनमा भारतीय लेखा परीक्षकसँग मिलेर भुटानमा विकेन्द्रीकरणको असफलता उजागर गर्न खोजेको आरोप लगाए। राजकीय सल्लाहकार परिषदका नवनियुक्त भ्रष्ट अध्यक्ष कुन्जाङ ताङबी, राजाका काका नामगेल वाङचुक, महालेखा परीक्षक सोनाम तोग्बे, राजाका स्वकीय सचिव पेमा वाङछेन र दागो छिरिङले टेकनाथ रिजाललाई भारतीय एजेन्ट र प्रमुख खलपात्रका रूपमा प्रस्तुत गर्न सुरु गरे। रिजालले भारतीय लेखा परीक्षकलाई छानबिनमा संलग्न गराउनुको उद्देश्य विकेन्द्रीकरणको असफलता उजागर गर्नु र शाही परिवारलाई अपमान गर्न लक्षित थियो भन्ने आरोप उनीहरूले लगाए। यस अवस्थामा राजा सार्वजनिक रूपमै राजपरिवारको छविमाथि लागेको कालो धब्बाबाट एकदमै चिन्तित थिए र उनले यदि कुनै पनि राजकीय सल्लाहकार परिषदका सदस्यले राजालाई मन नपर्ने कुनै पनि कुरामा सुझाव दिन तथा विश्वास दिलाउन खोजेमा उसले 1 हप्ताभित्रै राजधानी थिम्पू छाड्नुपर्नेछ भन्ने शाही उर्दी जारी गरे। यो आदेशपछि राजाले छानबिनले भ्रष्टाचारमा पुरै संलग्न ठहराएका सम्पूर्ण अधिकारीहरूलाई छानी उच्च पदमा नियुक्त गरी उल्टै पुरस्कृत गरे। राजाले आफ्ना काकालाई गृहमन्त्री बनाए। दागो छिरिङ पहिले नै सहायक गृहमन्त्री थिए, जसको काम जोङदाहरूको प्रशासनिक सुपरिवेक्षण गर्नु थियो। जब राजपरिवारको भ्रष्टाचार सामान्य जनतामाझ मुख्य विवादका रूपमा फैलिन थाल्यो, राजाको भित्री गुटले जनताको ध्यान अन्यत्रै मोड्ने योजना बनायो। गृहमन्त्रीले भारतीय दूतावासमा राजदूतलाई भेटी दक्षिण भुटानमा 1 लाख विदेशीहरू बसिरहेको र सरकारले ती विदेशीलाई देश निकाला गर्ने योजना बनाएको सूचना दिए। उनले तिनीहरूलाई देश निकाला गर्ने कार्यमा भारतको समर्थन समेत खोजे। अहिलेसम्म यस विषयमा भारतको अडान के थियो प्रष्ट छैन, तर त्यसपछिका घटनाक्रम नै यस प्रस्तावमा भारतले सहमति दिएको हुन सक्ने देखिन्छ। भारतीय राजदूतसँगको उक्त भेटवार्तापछि मार्च 1988 मा शाही सरकारले दक्षिण भुटानका 5 जिल्लालाई लक्ष्य बनाएर जनगणना सुरु गर्यो। 1984 मा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको हत्याको लगत्तै पछाडि राजाले नयाँ कानुन जारी गर्न थालेको र उक्त कार्य उनका पिता तेस्रो राजाले लोछाम्पालाई दिएको अधिकार कटौती गर्न लक्षित रहेको यहाँ उल्लेख गर्नु उचित देखिन्छ। उदाहरणका लागि नयाँ नागरिकता सम्बन्धी ऐन र नयाँ विवाह सम्बन्धी ऐनले लोछाम्पालाई राज्यविहीन र विदेशीका रूपमा अनुवाद गर्यो। भूमि ऐन, भूमि सर्वेक्षण र दक्षिण भुटानको आयुक्त प्रणालीको खारेजी लोछाम्पाको सबै उर्वर जमिन खोज्न र अनुत्पादनशील बन्जर भूमि उनीहरूलाई सट्टा भर्ना दिन लक्षित थिए। जिक्लाम, नाम्जा सामाजिक शिष्टाचार, राष्ट्रिय पोसाक नियमावली, राष्ट्रिय भाषाका रूपमा जोङ्खा, हिन्दू मन्दिरहरूलाई बौद्ध गुम्बामा परिवर्तन, घरको डिजाइनको नयाँ नीति लगायतका कदमको उद्देश्य लोछाम्पालाई सांस्कृतिक पहिचानबाट अलग्याउनु, उनीहरूमा आध्यात्मिक विघटन ल्याउनु र बौद्ध संस्कृतितर्फ ढल्काउनु थियो। ग्रिन बेल्ट नीति र पश्चिम भुटानदेखि दक्षिण भुटानसम्म जोड्ने बाटो लिङ्क रोडको निर्माण दक्षिणी भुटानी माथि
अझ बढी नियन्त्रण सुनिश्चित गर्न तथा त्यहाँ बसोबास गरिरहेका विशाल जनसङ्ख्यालाई विस्थापित गर्न लक्षित थिए। अन्ततः 1988 को जनगणना उनीहरूलाई भुटानी नागरिकताबाट वञ्चित गर्ने अन्तिम अस्त्र बन्यो। लोछाम्पा एकपछि अर्को गरी लागू गरिएका नयाँ कानुनबाट आजित भइसकेका थिए। उनीहरू आफ्ना अधिकारहरू हनन भएको ठुलो हेर्न बाध्य बने। जब उनीहरूको नागरिकतामाथि समेत आक्रमण भयो, उनीहरू एकदमै डराए र यसबारेमा गुनासो गर्न जिल्ला कार्यालय पुगे। जिल्लाबाट उनीहरूलाई गृह मन्त्रालयमा जान भनियो। गृह मन्त्रालयले पुनः जिल्ला कार्यालय जान निर्देशन दियो। चरम निराशाको यो अवस्थामा उनीहरू आफ्ना समस्या सुनाउन राजकीय सल्लाहकार परिषदका सदस्य टेकनाथ रिजाललाई भेट्न थिम्पू पुगे। यो अवस्थाले टेकनाथ रिजाललाई दोधारमा पार्यो। एकातिर लोछाम्पाको प्रतिनिधिको रूपमा यो मुद्दालाई राजा समक्ष पुर्याउनु उनको कर्तव्य थियो भने अर्कोतिर साई उर्दीको तरबार उनको टाउकोमाथि झुन्निएको थियो। टेकनाथ रिजालले यी सबै कुरा राजालाई जानकारी गराउने निर्णय गरी सन् 1988 अप्रिल 9 मा यस सम्बन्धमा राजा समक्ष निवेदन पेश गरे। राजाको आन्तरिक गुटका लागि यो निवेदन वरदान साबित भयो। उनीहरूले उक्त बिन्ती पत्रलाई टेकनाथ रिजालले साई उर्दीको कुनै सम्मान नगरेको हुनाले उनी विरुद्ध कदम चाल्नुपर्ने भनी राजालाई विश्वास दिलाउन प्रयोग गरे। त्यसपछि राजाले टेकनाथ रिजाललाई राजकीय सल्लाहकार परिषदको सदस्यबाट बर्खास्त गरेको पत्र जारी गरे। यो पत्र टेकनाथ रिजाललाई प्रहरी प्रधान कार्यालय थिम्पूमा बोलाई सहायक गृहमन्त्रीले हस्तान्तरण गरे। त्यसपछि उनलाई प्रहरी हिरासतमा राखियो र परिवारका सदस्यहरूसँग भेट गर्ने अनुमति समेत दिइएन। 3 दिनपछि उनलाई गृह मन्त्रालय लगियो र उच्च अदालतका 2 जना न्यायाधीशको उपस्थितिमा एक लिखित सम्झौतामा हस्ताक्षर गर्न लगाइयो। यो सम्झौता अनुसार टेकनाथ रिजाललाई एक पटकमा 3 भन्दा बढी व्यक्तिसँग भेट्न बन्देज लगाइयो। यो शर्तको अवज्ञा गरेमा उनलाई जन्मकैद हुने थियो। यस सँगसँगै टेकनाथ रिजाललाई उनका 3 छोराले अब उपरान्त सरकारी विद्यालयमा पढ्न नपाउने मौखिक जानकारी समेत गराइयो। टेकनाथ रिजालले विगत 2 दशकदेखि जनताका लागि काम गरेका थिए र जिम्मेवार जनप्रतिनिधिका रूपमा उनले यो सम्झौताको कतै पनि प्रचार गरेनन्। त्यसैले एकदमै असहाय अवस्थामा लोछाम्पा उनीसँग सहयोगको अपेक्षासहित भेट्न आइरहे। भुटानमा कसरी राजनीतिक बन्दीहरूलाई विगतमा यातना दिइन्थ्यो र मारिन्थ्यो भन्ने बारेमा टेकनाथ रिजाललाई राम्ररी थाहा थियो। त्यसैले आफ्नो सुरक्षाका बारेमा उनी चिन्तित बने। उनले भुटान छोड्ने निर्णय गरे र दस्तावेजले भरिएको बाकसका साथ आसामको गुवाहाटी गए। उनले तिनै दस्तावेजका आधारमा भविष्यमा कुनै समयमा भुटानका मुद्दाका बारेमा बहस गर्ने योजना बनाए। त्यसैले ती सबै दस्तावेजहरू उनले उच्च अदालतका वकिल आरपी शर्मालाई हस्तान्तरण गरे। मलाई बिर्तामोडबाट जब पक्रेर लिएर गएर म जोगेन्द्र सुशीललाई एउटा गाडीमा हालियो। नेपालको प्रहरीले गाडीमा हालेर बिर्तामोडबाट गाडी झट्टै उता काँक्राभिट्टापट्टि लाग्यो। त्यस टाइममा पर नाकाबन्दी थियो। राजीव गान्धी र राजा वीरेन्द्रको भनाभन भएर काँक्रा नेपाललाई चाहिँ नाकाबन्दी लगाएको टाइम थियो। त्यो बाटो त गाडी जाँदैन थियो। गाडी उता जाँदा झस्छ म झस्के जस्तो बनायो। यसको के सिम्टम्स भने चाहिँ तपाईँ कहीँ पनि अफिसतिर पस्नुभयो, होटलतिर पस्नुभयो, कहीँ पनि पस्दा कोही मान्छे देख्दा एक कुनै चिज त तपाईँलाई झस्छ भयो भने तपाईँ ठ्याक्कसँग गर्नुहुन्छ। तपाईँको मुटुमा मनमा झस्किनुभयो कुनै विषय भने चाहिँ म अहिलेदेखि परे भटान नगर्नु। त्यो 2 सेकेन्डमै त्यो मुटुमा हिर्काइदिनुहुन्छ धड्कनमा। तपाईँ अन्डर कन्ट्रोल भयो। अब बिर्तामोडबाट गाडी लाग्यो काँक्राभिट्टापट्टि। अलिक पर्तो गएपछि म झस्केँ। ड्याममा त्यो गाडी चलाउने मान्छे गाडी रोकेर काम हो गया है भनेर गाडी फर्काएर विराटनगर ल्यायो। हुनसक्छ नेपाल प्रहरीले मेरो सबै गतिविधि बाटोमा मेरा मनबाट पुरा खेलाएर यो जेलमा गयो भने भाग्ने नभाग्ने रहेछ, यो किन भागेर यहाँ आएको रहेछ, अब यसको गर्ने के उद्देश्य रहेछ, भुटानले यसलाई के भनेर बोलाएको नि, यसको के रहेछ भन्ने कुरो त सायद त्यो बिहान त्यहाँदेखि त्यो बिर्तामोडदेखि यहाँ विराटनगर आउँदैसम्ममा र राति गएर विराटनगरबाट यहाँ काठमाडौँ ल्याउँदाखेरि नै मेरो दिमागबाट पुरा लिइसकेको हुनसक्छ। किनभने उता पनि बिहानको राति गएर राति घुमायो, बाहिर कुनै दृश्य देख्न नपाएको अवस्थामा यो माइन्ड एकुरिन्छ माइन्ड कन्ट्रोलको मान्छेलाई। मलाई यसरी घाममा बाहिर घुम्दा त्यस्ता कतिवटा पीडाले भेट्नै सक्दैन। त्यो मन उता गएको हुँदो रहेछ नि, उसले मन तान्न सक्दैन। जब राति घरभित्र पसेर एकाग्र भएपछि त ठक्कै आजको दिन पनि म एक्लै छु कोठामा भने मलाई भुटानको जेल र यो घरबाट फरक पर्दै हुँदैन। आजको दिनसम्म हुँदा चाहिँ मलाई पहिलोपल्ट
भुटानको जेलमा, दोस्रोपल्ट नेपालको प्रहरीबाट यहाँ ल्याएर यहाँ हान्नु जसमा मलाई त्यो सबै मेरो चोइसकेर उसले पठाइदिएको हुन्छ। अनि उहाँबाट भुटान राजाको चाहिँ बोडीगार्ड, राजाको एडिसी भनेको सानोतिनो कुरो होइन, राजाको देशमा त्यो देशको आर्मी प्रमुखभन्दा पनि माथि हो। ऊ आफै आएर फेरि मलाई अरू साथीभाइ अन्त राखेको छ, ऊ चाहिँ बकुलाको मान्छे, सायद त्यो डिभाइस उसको यहाँ हुनसक्छ, छेउको सिटमा बसेर लिएर गएको छ। र मैले जाने साथदेखि मलाई यो अदृश्य टर्चर सुरु भएको हुनाले गर्दा मेरो लिकेज यहीँदेखि नै हुनसक्छ। र अरू जेलमा, भुटानका जेलमा बसेका साथीहरूको चाहिँ अब उनीहरूलाई चाहिँ दक्षिण भुटानमा त्यो आन्दोलन सुरु गर्नुभन्दा पहिला भुटानले दक्षिण भुटानका नेपाली गाउँका सबै स्कुल बन्द गर्यो, हस्पिटल बन्द गर्यो, ठुल्ठुला होटलहरूलाई खाली गर्न लगायो र यी पक्राउ परेका मान्छेलाई त्यस्तामा लगाएका ठाउँमा भित्र राखेको बेला भएको हुनाले कि जुन जुन ठाउँमा राखेको थियो त्यही ठाउँमा यो डिभाइस युज गरेर उनीहरूको दिलदिमाग खत्तम पारेर कुटेर पिटेर लाचार बनाएर भुटानले खेदेको छ। र यो नाङ्गो नाच हो, रतेली हो भुटानको, र यो रतेली हेर्ने चाहिँ साक्षी चाहिँ भारत हो। त्यति बेला गोर्खाल्यान्ड आन्दोलन उत्कर्षमा थियो र नयाँ अनुहारको कुनै पनि नेपाली भाषीलाई उक्त स्थान वरपर घुम्न असुरक्षित थियो। त्यसैले अन्तिममा उनी नेपालको झापा जिल्लाको बिर्तामोड गए। टेकनाथ रिजाल अचानक गायब हुनुले भुटानभित्र उथल पुथल ल्याइदियो र हरेक लोछाम्पा उनको सुरक्षाका बारेमा चिन्तित बने। यही परिस्थितिमा भुटानको विद्यार्थी संगठन स्थापना भयो र यसले पर्चा प्रकाशित गर्यो, भुटान हामी न्याय चाहन्छौँ। नेपालमा आश्रय लिएपछि टेकनाथ रिजालले पनि पिपुल्स फोरम फर ह्युमन राइट्स इन भुटान, मानवाधिकार सार्वजनिक मञ्च भुटान स्थापना गरे। यो मोर्चा अन्तर्गत पहिलो पटक भुटानी राजाको वास्तविक अनुहार र भुटानको यथार्थ विश्व सामु ल्याई एक पुस्तिका प्रकाशित भयो। यसले राजालाई साँच्चै बेचैन बनायो। उनले सोचेका थिए टेकनाथ रिजाल भुटानको सीमावर्ती क्षेत्रमा बस्छन् र उनलाई सिद्ध्याउन सजिलो छ। राजाको अनुमान विपरीत टेकनाथ रिजाल नेपाल गए र भुटानको अवस्थाका बारेमा विश्व सामु जनचेतना फैल्याउन सुरु गरे। उनले भुटानका सीमावर्ती भारतीय राज्यहरूमा आफ्ना भ्रमण समेत बन्द गरे। यस परिवेशमा राजा उनलाई जसरी पनि भुटान फिर्ता ल्याउन र सबक सिकाउन हात धोएर लागे। भुटानी राजाले नेपालको मिलोमतोमा रिजालको अपहरणको षड्यन्त्रकारी योजना बनाए र यो कार्य उनका व्यक्तिगत एडिसी भी नामग्याललाई दिए। अन्ततः 16 नोभेम्बर 1989 रिजाल आफ्नो बिर्तामोड नेपालको अस्थायी डेराबाट 2 सहकर्मी सुशील पोखरेल र जोगेन गजमेरसँगै अपहरणमा परे र ती तीनैजनालाई थिम्पूमा फिर्ता ल्याइयो। नेपालको भुटानसँग कुनै पनि सीमा साझेदारी नहुनाले यस अपहरणमा भारत भुटानको गुप्त हतियार भएको प्रशस्त सम्भावना छ। यसमा भारतले अपहरणको योजनाका साथ अगाडि बढ्ने मौन सहमति दिएको हुन सक्छ। यो पुस्तकको अर्को अध्यायमा हामी नेपालबाट अपहरणदेखि अति विशिष्ट गेस्ट हाउस थिम्पूसम्मको पुस्तकमा लेखिएको कथा वाचन गर्छौं।